तथा जनसंख्या मंत्रालय को नियमित प्रेस ब्रिफिंग में म डाक्टर जागेश्वर गौतम प्रवक्ता यहाँहरुको अगाडि उपस्थित भएको छु। मलाई सांकेतिक भाषा में सागर सुवेदीजीले सहयोग गरिरहनु भएको छ। हालसम्म पीसीआर को जम्मा परीक्षण संख्या 106,331, आरडीटी को जम्मा परीक्षण 166,158 र आज पीसीआर 5,353 र आरडीटी 9,167 टेस्ट भएको छ। र क्वारेन्टिनमा भएका व्यक्तिहरूको टोटल संख्या 165,775 छ र संक्रमितहरूको टोटल संख्या आइसोलेसनमा रहनु भएको संख्या 3,487 र मृत्यु हुनेको संख्या 14 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई डिस्चार्ज हुनेको विवरण जम्मा 96 जना 8 जना महिला र 88 जना पुरुष आज डिस्चार्ज हुनुभएको छ। त्यसमध्ये कोभिड-19 अस्पताल जनकपुर बाट 30 जना धनुषा जिल्लाको हुनुहुन्छ र त्यसमा 6 जना महिला र 24 जना पुरुष हुनुहुन्छ। कोभिड-19 युनिफाइड कमाण्ड अस्पताल बलम्बुबाट काठमाडौँको 1 जना महिला डिस्चार्ज हुनुभएको छ। कोहलपुर आइसोलेसन सेन्टर बाँकेबाट 22 जना पुरुष, राप्ती सोनार आइसोलेसन सेन्टरबाट बाँके जिल्लाकै 7 जना पुरुष, बिपिकेआइएचएस धरानबाट झापाका 28 जना पुरुष, कोरोना विशेष अस्पताल दाङबाट बर्दियाका 4 जना पुरुष, जिल्ला अस्पताल दैलेखबाट दैलेख जिल्लाका 1 जना महिला डिस्चार्ज हुनुभएको छ र हालसम्म डिस्चार्ज हुनुहुनेहरूको जम्मा संख्या 584, त्यसमध्ये पुरुष 507 जना र महिला 77 रहनुभएको छ। कल सेन्टरबाट सेवा दिएका जम्मा कल 24 घण्टामा 1,339 छ र 1,115 र 1,133 हाम्रो कल सेन्टरको नम्बरहरू हुन्। कोभिड-19 सम्बन्धीको मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको संख्या 1,45,090 रहेको छ र जम्मा इन्ट्री गरिएको संख्या आज 300 छ र रेड जोनमा रहेकाको संख्या 4 छ। आज वेबसाइट हेर्नेको संख्या 24,89,628 छ र भाइबर ग्रुपमा एमओएचबी नेपाल कोभिड-19 हाम्रो भाइबर ग्रुप छ, त्यसमा चाहिँ 3,64,679 जना रहनुभएको छ। संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। नयाँ संक्रमितको संख्या 323 छ, त्यसमध्ये 292 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 3 जना पुरुष, कोशी अस्पताल प्रयोगशालामा इलामको 1 जना पुरुष, बिपिकेएचएस धरानमा सुनसरीको 1 जना, सप्तरीको 6 जना, सुनसरीको 1 जना पुरुष हुनुहुन्छ र सप्तरीको 6 जना मध्ये 1 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भरतपुरमा 30 जना, त्यसमध्ये 24 जना चितवनको हुनुहुन्छ, 4 जना महिला र 20 जना पुरुष।
नवलपुरको तीनजना मध्ये एकजना महिला र दुईजना पुरुष, धादिङको एकजना महिला, कपिलवस्तुको एकजना महिला र सप्तरीको एकजना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा 24 जनाको पोजिटिभ आएको छ। त्यसमध्ये म्याग्दीको 1 जना पुरुष, नवलपुरको 12 जना पुरुष र बागलुङको 11 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा जम्मा 41 जना हुनुहुन्छ। त्यसमध्ये धनुषाको 21 जना, 2 जना महिला र 19 जना पुरुष, महोत्तरीको 19 जना, 1 जना महिला र 18 जना पुरुष, सर्लाहीको 1 जना पुरुष हुनुहुन्छ। राति स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 6 जनाको पोजिटिभ आएको छ। 6 जना नै पुरुष हुनुहुन्छ दाङको। भेरी अस्पताल प्रयोगशालामा जम्मा 9 जनाको पोजिटिभ आएको छ। त्यसमध्ये बाँकेका 2 जना महिला र 7 जना पुरुष हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना, 1 जना महिला र 1 जना पुरुष जुम्लाको हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा जम्मा 16, त्यसमध्ये सल्यानको 12 जना र सुर्खेतको 4 जना हुनुहुन्छ। सल्यानको 12 जना मध्ये सबै पुरुष हुनुहुन्छ र सुर्खेतको 4 जना मध्ये बालक सहित 2 महिला र बालक सहित 2 पुरुष हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा जम्मा 37 जना हुनुहुन्छ। त्यसमध्ये दार्चुलाको 10 जना पुरुष, कञ्चनपुरको 19 जना, त्यसमध्ये 2 जना महिला र 17 जना पुरुष, डडेलधुराको 7 जना, त्यसमध्ये 1 जना महिला र 6 जना पुरुष, र कैलालीको 1 जना पुरुष हुनुहुन्छ। प्रादेशिक अस्पताल रूपन्देहीमा जम्मा 22 जना, रूपन्देहीको 20 जना पुरुष र कपिलवस्तुको 2 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जम्मा 125 जनाको पोजिटिभ आएको छ। त्यसमध्ये 24 जना धनुषाको हुनुहुन्छ, 1 बालक सहित पुरुष हुनुहुन्छ सबै। कपिलवस्तुको 7 जना, त्यसमध्ये 4 जना महिला र 3 जना पुरुष हुनुहुन्छ। महोत्तरीको 31 जना, त्यसमध्ये 7 महिला र बालक सहित 24 पुरुष। नवलपरासी पश्चिमको 12 जना हुनुहुन्छ पुरुष। नुवाकोटको 2 जना पुरुष हुनुहुन्छ र रौतहटको 21 जना पुरुष हुनुहुन्छ। सर्लाहीको 16 जना पुरुष र सिराहको 12 जना पुरुष हुनुहुन्छ। हाल जम्मा संक्रमितहरूको संख्या 4085 छ। त्यसमध्ये पुरुष 3798 र महिला 287। र संक्रमित जिल्लाहरूको संख्या बढेर 72 पुगेको छ र आज इलाम जिल्ला थपिएको छ। भर्खरै प्राप्त जानकारी अनुसार चितवन भरतपुर 11 का एक पुरुषको देहावसान भएको छ। उहाँलाई ज्वरो, निमोनिया, सुगर र प्रेसरको बिरामी हुनुहुन्थ्यो र भरतपुर अस्पताल प्रयोगशाला परीक्षणमा हिजो बेलुका उहाँको पोजिटिभ नतिजा आएको थियो र आज बिहान उहाँको मृत्यु घोषणा गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ। र हाम्रो एउटा अनुरोध छ, हालसम्म कोरोना सम्बन्धी कुनै खोप वा खाने औषधि पत्ता लागेको छैन। त्यसकारण कुनै पनि हल्लाको पछि नलाग्नु हुन र भ्रममा नपर्नु हुन अनुरोध गर्दछु। धन्यवाद।
www.fairwartimes.com.